हेलो एवरीवन, वेलकम एंड वेलकम बैक अगेन। फेरि पनि स्वागत छ न्यू डे न्यू भिडियोको साथमा। अन्त आजको भिडियो चाहिँ मैले किचनबाट सुरु गरेर छु। सो माड बनाउँदैछु म चाहिँ। मम्मी पनि बिरामी हुनुहुन्छ, सबै बिरामी नै छ केटाकेटीहरू। अहिले मौसम त्यस्तै भएर भने होला। अनि म चाहिँ खाना खान्छु एकैचोटि, भयो खाना। बुलाई पनि खान्छ छैन, त्यही भएर अहिले चाहिँ हामी मेडिकल जाँदैछौँ। कति धेरै बिरामी हुन्छ हौ, महिनामै 3-4 चोटि त बिरामी हुन्छ हौ। के गर्नु, खान्छ सन्चै छौ? साह्रो छ हुर्काउन, साथ पऱ्यो। बाटो पनि फेरि सबै झारले यहाँ गरिहालेछ, खाइहालेछ। जुत्ता पनि अनुहार अनुसारै भन्थ्यो मेरो बुढाले, केटाकेटी जस्तै ठिक त काम लाग्दैछ अहिले गाउँमा। दरो गरी फटाउनु पर्छ त चप्पलहरू त। देख्दा अचम्म जस्तो लाग्ला तपाईँहरूलाई, यो किवी हो। कतिले त देख्नु पनि भएको छैन होला, मतलब अब फेरि कमेन्टमा इसारा भन्नु होला कसले किवी नाथे पनि देखाएको छैन भनेर। तर कतिले चाहिँ साँच्चै हो देखाए पनि हुँदैन, मैले पनि देखाएको थिइनँ, बोर्ड देखाएको थिइनँ। यस्तो हुन्छ किवीको बोर्ड चाहिँ। किवीहरू त कति फलाएछन् फलाएछन् नि। ओ, यो हो किवी बगान। तल रोडमा निस्केर मात्रै आनन्द हुन्छ। बाटेर यस्तो धुलो परिरहेछ। लु भाइ, म चाहिँ के केटाकेटी बिरामी नहुँदाखेरि जति सुकै आफूले सक्ने आफूले भ्याउँदो काम सबै गर्छु होइन। केटाकेटी बिरामी भएपछि केही गर्न दिँदैन, अनि र पनि गर्नुपर्छ। त्यस्तो बेला चाहिँ साह्रै चित्त दुखेर आउँछ कि। यहाँ रातभर रुँदैन, सुत्नुको टुङ्गो छैन। त्यस्तो बेला चाहिँ साँच्चै थुक्क जस्तो लाग्छ कि। तर केटाकेटी आफ्नो छोराछोरी भएपछि त माया लागिहाल्छ कि जति गरे पनि। पानी परेर सब बाल्ला थुपारिरहेछ यहाँ। पानी पर्दा, ठुलो पानी पर्दा त यो खोला तर्नै सकिँदैन है, कत्रो आउँछ। पानी नपर्दाखेरि मात्र अब मेडिकलमा पनि मान्छे भेटिन्छ कि भेटिँदैन, त्यो पनि समस्यै छ। यो छोरा फेरि बिरामी भएपछि कति छिटो घट्छ कि। अस्तिको महिना 9 केजी थियो, हिजो अस्ति फेरि बिरामी भएको थियो। खानै खाँदैन, दुधै खानु मन गर्दैन, अनि फेरि घटेर 8.5 केजी भएको छ। अब अलिक साह्रो बिरामी पऱ्यो भने त झन् पुरै घट्छ होला। के भएको भएको छ, यही जङ्गल काट्नु साह्रो पर्छ कि। यो काटेपछि त ढुक्कै लाग्छ हौ, मान्छे पनि कोही जाने रहेन रहेछ। तर अब त बर्खा लाग्यो, के जान्थ्यो त। यस्तो शीतलमा पनि पसिनै निस्किसक्यो, निस्केपछि चाहिँ सास हुन्छ। पछाडि पनि आउँदै हुनुहुन्छ, तर ढिलो हिँड्नु हुँदो रहेछ। म चाहिँ केटाकेटीसँगै भए पनि निकै छिटो हिँड्छु। आउँछ, आउनुहुन्छ होला बिस्तारी। मेरो छोरा निन्दा लाग्नु थाल्यो है। अब गाडीली चल्नु थाल्यो। यो अलिसा दिदीको म फुलहरू कति राम्रो राम्रो छ भने नि, नर्सरी नै रहेछ कि, कस्तो राम्रो राम्रो फुलहरू लाउनुहुन्छ। फुल्नु थाल्यो नि तुम, हाम्रो म त कोपिला लाग्दैछ। बेगुनिया त निकै छिटो फुल्न थाल्यो यहाँ त। तर कपडा लगिदिनु पऱ्यो भनेको मेरो बाबुले घरमा लाउने फेर्ने छैन रहेछ, यहाँ अब अर्को पसलमा हेर्नु पऱ्यो, पैसा जोगाउँदैछ। यो मेरो कान्छ हेर त, पोखी के अरे बेटी सकेको कि, एकचोटि चेक गरिदिएर
म यहाँ मेडिकल भएर आउँछु ल। यहाँ हाम्रो भाइलाई पनि ऊ लगिदिनु पर्यो भनेको छ कि छैन लुगाहरू। ए यो वाला पनि रहेछ नि त, यो वाला पनि छ। पक्नु न हौ छोरा, छक्कै परेर हेर्दैछ उसले त। दाल अझ पनि छैन जस्तो छ छोरो, दाल बारे पढ्नु भयो। बदमास नगर न हौ छोरा, बदमास नगर न। कति महिना सुहाउने गरी नै लाइयो पोते पनि। के जाति लगाएको सेतो? ए सेतो त के लाउनु र, मान्छे नआएर बिजोग भयो। लगिराख्छु यो ऊहरू त, एजी थ्रु साइनेक्सहरू त लगिराख्छ है। कसले हो कति साह्रो बिरामी भएको भएको म टाढा आयो भने पैसा त्यत्तिकै सकिन्छ, 4-5 हजार आजै सक्यो। म त छोराछोरी बिरामी भयो भने त्यस्तै पैसा, मेरो चाहिँ यो देब्रे चिरायो भने चाहिँ पैसा गइहाल्छ, दाइना चिलाउँदा चाहिँ पैसा आउँछ। हिजोसम्म दाइना चिलाउँदै थियो, रिचार्जको पैसा मैले रिचार्जहरू ट्रान्सफर गरिदिएको थियो, बहिनीहरूलाई दिएको पैसा दिएको थियो, त्यसको डबल तिरबल खर्च हुन्छ। अनि अब बाबुलाई त्यही भेस्टहरू लाउने थिएन उसँग बाक्लोबाट। अब हाम्रोमा चाहिँ तपाईँहरूले सरी जहिले ऊ भन्नुहुन्छ नि त गर्मी हुँदैन भन्नुहुन्छ, हाम्रोमा चाहिँ गर्मी भन्ने चाहिँ खासै हुँदैन नि। अब फेरि केटाकेटीले बाक्लै लुगा चाहिन्छ, अनि दुइटा भेस्टहरू लिँदा आफूलाई इनरहरू लिँदा ओर्दा, अन्त त्यही हो पैसा अब यत्तिकै सकिन्छ देखिहाल्नु भयो। नयाँ माला पनि उद्घाटन गरिहाल्यो, अनि अब एक दुई पैसा लुकाएर राख्दा पनि कहाँ निस्केर जान्छ जान्छ है केटाकेटीहरू। जब पैसा अलि हुँदैन नि तब बिरामी हुनु थाल्छन् है, मेरो छोरा यहाँ छ, सामान यति छ यहाँनिर, अनि अझै डाइपर आएकै रहेन रहेछ, त्यही भएर डाइपर चाहिँ भोलि दिदीलाई नै ल्याइमाग्नु पऱ्यो भन्दैछु। त्यस्तै हो बच्चा काम भएपछि त के गर्नु र। आज चाहिँ अब हामी हिँडेको यहाँदेखि चाहिँ माथिल्लो बाटो, यसको बोजू बुढी बोजूलाई पनि नभेटेको धेरै भएको थियो नि त, बुढी बोजू पनि भेट्दै जानु पऱ्यो। दुःख त कति छ नि सुत्यो पक्नुलाई छ र, अगाडि बोक्छु। मेरो छोरो निन्द्र लागेर निन्द्रै पुगेको छैन कि, उसको अघि एकछिन सुतेको थियो, मेडिकलको मान्छे आज फेरि आउनु भएन कि त्यो भाइ। अब सुत्नु ल, दुःख छोरी मान्छेले कति चाहिँ भोग्नुपर्ने हो। अब अरू बेला त म जस्तो सुकेँ म पनि बस्छु कि, तर मेरो छोराछोरी चाहिँ सन्चो हुनु पर्यो। सामान यत्रो छ फेरि यहाँ, पख न मामुको पन्जा चढ्छ। आफू जसरी भए पनि म त सक्छु कि, तर मेरो छोराछोरी चाहिँ बिरामी भयो भने चाहिँ पानी पर्नै लाग्यो। मौसम पनि यस्तो छ फेरि, उसलाई फेरि कति साह्रो पर्दैछ। ओ दिदी कहाँ हिँड्नुभएको यति बेला रात पर्ने बेला? दुई मासु लिनु कता किन ए मर्चा बनाउने मर्चा लाउने चामल लिनु जानुभएको भने ठुली फुपूहरू त अघि आउनुभयो कि, कस्तो पो दिदी ठुली फुपूहरू आइपुगे अन्त म भेट्छ लानेको, मेरो छोरा मेडिकलमा मान्छे नभेटेर नि अघि, नत्र त माथि मिलमा आउनुभएको रहेछ नि त ठुली फुपूहरू।
पुग्नु भयो होला पक्कै पनि मेरो. अनि हामी नै 11 बजी गएको हेर्नु, 2 बजी छ अनि मान्छे नभेटेर पर्खिँदा. ल ल बिस्तारी आउनु ल ल ल ल. आज फेरि अघि त्यो मेडिकलको भाइ तल गएको रहेछ नि त, अनि फेरि आज त हस्पिटलहरू स्वास्थ्य चौकीहरू पनि बन्द नि त ईद भएर. अनि उसको मेडिकल चाहिँ खुल्ला थियो र पर्खिँदा गरेर अब गइसकेपछि कहाँ त्यत्तिकै त फर्किनु भनेर पर्खिँदा गरेर ढिलो भइहाल्यो आज त. अब हामी चाहिँ आज यो रोटे रोड तल्लो बाटो जाँदैनौँ, माथि बाटो जान्छौँ. पानी पर्छ कि क्या हौ, उसको बोजू पनि नभेटेको कति भयो. हिजो अस्तिसम्म त आउनुहुन्थ्यो, अब त बर्खा लाग्यो, पानी हुन्छ. अनि सक्नुहुन्न नि त हिँड्न त हुन्छ, तर अब चिप्लामा खासै हिँड्नु हुँदैन, ऊ पनि निदाउँदैछ. त्यही भएर हामी चाहिँ अब यो उकालो लाग्छौँ. आज चाहिँ ऊ यतापट्टिको सबै पाखा हाम्रो हो, घाँस प्रायः बेच्नुहुन्छ. हामी चाहिँ खासै हाम्रोमा वस्तु छैन नि त, बाख्राहरू मात्र छ. त्यही भएर बाटो चाहिँ यस्तो छ. यस्तो यो खोला त पानी पर्दा तर्न सकिँदैन, कति साह्रो पार्छ हौ मेछोरालाई त. यस्तो बेला चाहिँ कि अब हुन त हाम्रो पनि फ्युचरमा होला, तर पनि ए सहरमै घर भइदिए, बुढा साथैमा भइदिए जस्तो चाहिँ यस्तो बेला लाग्छ क्या मलाई चाहिँ. गाह्रो छ नि अब, तर जति दुःख गर्नु अहिले हो, अबको फ्युचर चाहिँ बसी तङमा खाँदै बिताउने गरेको होस्, बनाउनु छ त्यस्तो. मुखले मात्र गरेर त हुँदैन हुन त, तै पनि इच्छा लाग्छ नि हौ मान्छेलाई, राम्रै ठाउँमा बसौँ, राम्रै खाऊँ भन्ने कसलाई हुँदैन र, होइन सबैको हुन्छ नि. ऊ यहाँ तलदेखिको उत्तिसहरू हामीले घर बनाउने बेला त बेच्ने हुन्छ क्या हो. अनि ऊ यहाँदेखि माथिसम्म पाखा, यो हाम्रो बारी हो, यो चाहिँ अम्लिसोको बारी. घाँस हामी खासै घाँस काट्दैनौँ, कान्छ अङ्कलहरूले लानुहुन्छ कहिले कहिले, अरूले पैसामा बेच्छौँ हामी चाहिँ. अनि धेरै राखेर पनि के गर्नु र, वस्तु भाव हुनेलाई मात्र हो कि. हाम्रो त्यही 10-12 जस्तो बाख्राहरू होला. कति साह्रो सास बढ्यो हौ, हिँड्दै जुकाहरू पनि पाएर टाँसिन्छन् त यो बाटोमा त. त्यो त हेर्दै 3 बज्ने बेला भइसक्यो. गल्यौ मैले मेरो छोरालाई यति दुःख गरेर हुर्काउँदैछु, पछि सोच्ला नि मेरो मम्मीले यति दुःख गरेर हुर्काएको थियो मलाई भनेर. साँच्चै साह्रै गाह्रो हुन्छ हौ बेला बेला त, दुःख त मनमा छ नि होइन. होठमा त जहिले मुस्कान हुन्छ नि. त्यही पनि यो बच्चाको आमा नभइन्जेलसम्म वास्तै हुँदैन कि, बच्चाको आमा भएपछि चाहिँ. अनि मलाई कतिले कमेन्ट गर्छ, ए म जस्तो त कोही छैन सोध्छ, मै हुँ भन्छ भनेर भन्छ कि. अब आफै विचार गर्नु न, संसारमा म जस्तो अरू कोही हुन्छ त, मेरो बानी बेहोरा जस्तो, मेरो अनुहार जस्तो, अनुहार त म्याच गर्ला, मेरो बानी बेहोरा म जस्तो त कहाँ हुन्छ त. मै हुँ भन्छ अरे, अब आफूले आफूलाई त मै हुँ भन्नु पऱ्यो नि, अर्कोले त अँ त राम्रो छस् तैँले गुड गरिरहेछ है त कसले भन्छ र, कहिले पनि भन्दैन. आफ्नै मान्छेले त खुट्टा तान्न खोज्छ भने अरू त के भनेर. अब मलाई त मतलब लाग्दैन, म त मै हो, म जस्तो त छैनन् पनि.
म मान्छे पनि म जस्तो अरू देखेको पनि छुइनँ, अनि अब बानी बेहोरा पनि मेरो जस्तो अरूको नहुन पनि सक्छ। अर्काको भिडियो राम्रै हेर्दै नहेरेर अनि मान्छेको भिडियो हेरेर जज गर्ने, कमेन्ट गर्ने काम चाहिँ साह्रै नराम्रो है मान्छेको। ऊ कस्तो छ उसलाई मात्र थाहा हुन्छ नि त, अरूलाई थाहा हुँदैन नि त। 15 मिनट 20 मिनटको भिडियो हेरेर त उसको चरित्र, उसको बानी बेहोरा सबै कुरा कहाँ थाहा हुन्छ त। हो मलाई त मेरो त नि अनुहार हेर्दा नि सबैले घमण्डी छुच्चो जस्तो देख्छ कि, तर एक्ज्याक्टमा म त्यस्तो खालको मान्छे छुइनँ नि फेरि। अब मेरो बोली एक त म ठाडो बोल्छु, मेरो बोली अलि झर्किने खालको छ, सबैको आफ्नो आफ्नो ह्याबिट हुन्छ नि त। अब मेरो चाहिँ त्यस्तो छ, त्यही भएर मलाई मान्छेहरूलाई छिटो जज गर्छ क्या एक्ज्याक्टमा। अब म कस्तो छु त त्यो मलाई थाहा छ नि, म फ्याटफिट बोली पनि हाल्छु, मलाई रिस पनि छिटो उठ्छ, मनमा पाप पनि छैन मेरो। त्यही भएर मलाई अब साँच्चै मलाई चाहिँ रिस त यति छिटो उठ्छ, छेउमा मान्छे देख्दिनँ मैले छुटेपछि, अँध्यारो न अँध्यारो भयो हौ, काँचो दाउराहरू पुरा झरेछ। कतिवटा जुका पसिसकेको नि खुट्टातिर, अनि मेरो माइत कहाँ हो भन्नुहुन्छ। मेरो चाहिँ भोजपुर होला साथीहरू, टाढा छ, 2 दिनमा पुग्छ के अरे, टाढै त हुने यहाँ होइन त भोजपुर त। बाप्रे बाप्रे बाप्रे, बाटो पनि यस्तो छ। तर साँच्चै कुरा भन्नुपर्दा मान्छेले खुसी भएको यो देखिसहँदैन रहेछ के। अनि कति धेरै पनि आरिस गर्नु नराम्रो हो कि, अरू खुसी हुन्छ भने आफू पनि खुसी हुनु पऱ्यो नि। अनि फलानु यस्तो फलानु उस्तो भनेछ, कमेन्ट गरेको छ, बसिया छ, मैले सबैजनालाई भनेको होइन, कति पाएँ मान्छेहरू, त्यही पनि छोरी मान्छेहरू बेसी त ललै तेर्सम्म आइपुग्यो, ढाड दुखेर फेरि। म त भन्छु आफ्नो कन्डिसन राम्रो छ, बच्चाको कन्डिसन राम्रो छ, दुखाइ सहनु सक्नुहुन्छ भने त नर्मलै गराउनु। अब हामीले त दुखाइ सहन सकिएन, अनि अपरेसन गरिहाल्यो, त साह्रो पर्छ नि मान्छेले हेर्दा। अब सजिलो जस्तो लाग्छ त त्यत्रो पेट चिरी चिरी निकाल्दा त मरिन्छ, धन्नै धन्नै बाँचिएको मान्छे। कान्छी बज्यो, घाँसमा गएनन् कि क्या मान्छेहरू आज, घाँसमा गएनन् कि क्या मान्छेहरू आज, केटा भेट्नु भेट्छु त, अनि केटा नभेट्नु त नि भर्खर पैसा आउँदैछ मेरो, छोराहरूलाई पत्याउनु पर्यो नि, पत्याउँदैन बुढेसकाल लागेको छोराहरूलाई कसले पत्याउँछ, लु त बुढेसकाल लागेको छोराहरूलाई कसले पत्याउँछ, थुथुनेहरूलाई क्या रे, दाजुले ल्यायो भने देवरहरू छँदैछन् नि, के गर् टेन्सन यस्तो छ। हिजो हाम्रो माथिल्लोबारी चाहिँ सबै ओह्रागे लगाएको छ चारो, तिनीहरूलाई भन्नु जानेको छ हाम्रो कान्छी काकी,
मूल घर आइपुग्न लाग्यो। आमामा साह्रो गर्मी भएको, बोजूले घरले राखिराखेको रहेछ। अँ मेडिकल लगेको नि त बिरामी भएर के। गुनी फुल्नु थालेछ हौ यहाँ त। आउनु म त कसको बाह्र मासै भएको होला हौ त उनीहरूको, म त हिजो अस्ति नै थुप्रो थियो है त्यस्तो बासेको। म त यता त एउटै कलर मात्रै रहेछ माइली काकीको त। तर अनि छिटो छिटो बिहे गरेर तिमी पनि जान्छौ, सिकिहाल्छौ नि। अब चाहिँ जाने घर रात पऱ्यो के को। हामी चाहिँ अब त्यो बोजूलाई मैले सानो बन्टे रक्सी ल्याइदिएको थिएँ क्वार्टर, बुढाचकाल लाग्यो त्यस्तै मात्रै मन पराउनु हुन्छ के भन्नु न, त्यस्तै मनपर्छ त्यस्तै ल्याइदिएको। एक दिन सबै नै खाएरै मरिन्छ के को। कराएपछि घाँस दिनु पर्दैन। यो तपाईँहरूले उल्स गर्नुभएको क्या अब यो सयपत्री लो त आएछ त। सयपत्री है क्या यहाँ माथि लगाउनु भएको लो त आएछ त। तिमीहरूको छुट्टी आज बोजू बुढी मान्छेलाई काम लगाएर आफू चाहिँ गफलाउँदै बस्दैछ। हेर आमा कहिले बनाउनु भयो दिदी, कति राम्रो फुल्नु थालेछ। यस्तो चाहिँ साह्रो मजाले फुल्छ क्या यस्तो चाहिँ। तर तपाईँकोमा त धेरै कलरको छ नि त। यो तपाईँले लाई लागेको कि के गर्नुभएको हो? मर्दैन नि खरानी लाउँदा कडा हुँदैन। अब हामी ओह्रालो झरेको आइपुग्नु लाग्यौँ निलो। के गोलेको हो चिप्लो साह्रो छ, खुट्टै पो दुखिसक्यो। खुट्टा भन्दा पनि यो नानी बोक्दा त काँप दुखेर केही छैन। अब गएर यसलाई कोक्रोमा सुताइदिनु पर्यो। आइपुग्यो यता छोरा घरमा आइपुग्यो त अब ल। यो औषधीहरू भइहाल्यो। यो मैले अघि लाएर गएको सक्छ जस्तो फोहोर भइहाल्यो। अनि यो छ यस्तोहरू, यो अब चाहिन्छ नि त, डर हुन्छ यो। अनि डाइपर चाहिँ थिएन, डाइपर चाहिँ यो दुईवटा पिस मात्रै ल्याइराखेको सानोबाट, त मेरो पहिलाकै हो। अनि एक थियो मेरो भयो, यस्तो यस्तो छ यो, यस्तो यो घडी र यहीसँग अर्को यो घडी, अनि अर्को पनि यो सँगै किने गरौँ। ब्याट्री सकेको रहेछ के अरे, यो पनि बनाउनु पऱ्यो। यो चाहिँ बनाएर ल्याएको छु मैले, सजिलो हुन्छ लाउनलाई। अनि यति नै होला। यो चाहिँ हाम्रो मम्मीको माड हो, बिहानै पकाएको थिएँ। मम्मीले बसाउनु भएछ तताउनलाई, तर आगो मरिसकेको थियो। अनि मैले चाहिँ अहिले आएर ऊ गरिदिएको नयाँ टप हेर्नु साथीहरू, 50 रुपियाँको यो माला, 60 रुपियाँको। अन्त यो मेरो घडी त 5 वर्ष भइसक्यो। क कसलाई यस्तो घडी मनपर्छ, मलाई चाहिँ साह्रै मनपर्छ। मैले चाहिँ नि घाँस दाउरा गर्दै यहाँ खिसकेको छ, तर पनि ओभर मनपर्छ, सजिलो। यस्तो अर्को कलर गर्छ नि, यो पनि अब अर्कोचोटि जाँदाखेरि त्यसलाई पनि लगेर ब्याट्री लाउनु पऱ्यो। अनि आज त यो, अरू केही गर्नुभएको होइन। बाबु बिरामी पनि थियो, अनि आफूलाई पनि इनरहरू चाहिरहेको थियो, त्यही भएर गएको। अब पैसा भन्ने कुरा हुँदै गर्छ नि होइन, चाहिँदो कुरा किन्नुपर्छ है। यो मम्मीलाई अब दिने हो, यस्तो भएछ अलिक तत्पस। सबै बिरामी हुनुहुन्छ, हाम्रोमा त मौसम त्यस्तै छ, साह्रो छ। बोजूलाई माड उता जाउँ न हौ, म त कति रिस उठाएको, कुखुरा बाख्राहरू पनि कराउँदै गराइछिन्। बिरामी भएपछि त केही नै गर्न दिँदैनौँ,
हाँस्न चाहिँ छोड्दैन। अहिले भर्खर बल्लले सुतिरहेछ लुगाहरू धोएर, यो लुगाहरू अब मिलाउनु पर्नेछ। सन्चो भएपछि त्यो सन्चो भए जस्तै हुँदैन कि बिरामी भएपछि मेरो छोरा चाहिँ, त्यही भएर अब यो मिलाइहाल्छु सुतेको बेला। ल त साथी, यो आजलाई चाहिँ यति नै। बाबु पनि भर्खर औषधी खाएर सुतिरहेछ, अनि त्यही हो अब आजको रात कसरी गर्छ थाहा छैन। सो आजको भिडियो पनि अन्तिमसम्म हेर्नुभयो होला भन्ने आशाका साथ अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोमा यहीँ इन गर्छु। यदि हजुर मेरो च्यानलमा नै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। बाई बाई।